मेयरको काम एकदम राम्रो छ होइन, अहिले किनभने फरक देखिरहेको छ कि नागरिकले पनि त्यो महसुस गरिरहेछन् होइन, हामीले पनि त्यो महसुस गरिरहेछौँ। त्यस कारण त मैले भनिरहेको छु नि, जस्तो योभन्दा अगाडिको जनप्रतिनिधिले एकपटक पनि बागमती सफाइमा नआइकन उहाँ चाहिँ विदाय हुनुभयो, 5 वर्ष बिताउनु भयो, हामीले कुरा भनिरहेको छौँ नि। तर मेयर बालेनको अहिले उहाँ आउन बित्तिकै चाहिँ धेरै परिवर्तन देखिरहेको, एकैचोटि त परिवर्तन हुँदैन नि, बालेनलाई जिताउनु पऱ्यो नि। अरू त अब के हो त्यही हो, सत्तामा बसे चाहिँ झगडा गरिराख्ने, जहिले पनि अब नारा जुलुस निकाल्ने, अलिकति खान्न पाएपछि त्यही त हो नि। र मेयरको जुन स्पिड छ नि, त्यो स्पिडलाई चाहिँ घटाउनु हुँदैन भन्ने चाहिँ मेरो सुझाव हो। उहाँले जुन स्पिडमा काम गर्नुभएको छ, त्यो स्पिडभन्दा अझ रफ्तार बढाउनु, अझ गियर बढाउनुपर्छ कि, म त्यो भन्न चाहन्छु। किनभने अहिले धेरै पार्टीले चाहिँ कतिपय नकारात्मक टिप्पणी पनि गर्ने गरेका छन् होइन, अवश्य पनि काम गर्दाखेरि चाहिँ कसैलाई राम्रो लाग्नु सक्छ, कसैलाई नराम्रो लाग्नु सक्छ कि, तर समग्र रूपमा चाहिँ उहाँले समाजको लागि, विशेष त काठमाडौँवासीको लागि, यो देशको लागि चाहिँ उहाँ एउटा स्याम्पलको रूपमा हो होइन। काठमाडौँ अलि नेपालै राम्रो हुने भयो नि, नेपालै राम्रो हुने उहाँको चाहिँ शुभचिन्तक हो। म चाहिँ होइन मेयर पालेनको मैले 5-6 पटक जति भेटेँ, उहाँलाई भेटिसकेका छु होइन, नजिकबाट मैले नियाली पनि रहेको छु र उहाँको गतिविधिमा सपोर्ट पनि गरिरहेको छु। म आफै पनि उहाँको धेरै अभियानहरूमा आफै पनि संलग्न भएको छु, चाहे त्यो नदी सफाइ अभियानमा होस्, चाहे विभिन्न एउटा चाहिँ सहरलाई व्यवस्थापन व्यवस्थित गर्ने कुरामा होस्, चाहे वृक्षारोपण अभियानमा होस् होइन, म संलग्न छु। परिवर्तन त धेरै भएछ, अहिले धेरै राम्रो भएछ। अब अगाडि भनेको कस्तो भने, अब युवाहरू सबै एउटै जुट हुनु पऱ्यो, एकजुट भएर अलिकति राम्रो मान्छेलाई रोज्नु पऱ्यो, नराम्रो भन्दा पनि राम्रो मान्छेलाई रोजेर अगाडि बढ्नु पऱ्यो, त्यही हो। नेपाललाई सतीले सरापेको देश भनेर भन्ने गरिन्थ्यो, तर होइन, पछिल्लो समय त्यो भाष्य परिवर्तन हुँदै आएको छ र नेपाललाई सतीले सरापेको होइन, पशुपतिनाथले आशीर्वाद दिएको देश हो नेपाल भनेर कतिपय जानकार व्यक्तिहरूले समेत भन्न थालेका छन्। हुन पनि हो, पहिला पहिला विकास भन्ने बित्तिकै त्यो कुन आकाशको चरा हो भनेर मानिसहरूले भन्ने गर्थे, तर अहिले विकास भनेको के हो भनेर बुझ्न र थाहा पाउन तपाईँलाई यदि मन छ भने काठमाडौँमा आउनुहोस्। काठमाडौँमा तपाईँ आएर एकचोटि पाइला टेक्नुहोस् त, त्यसपछि थाहा पाउनुहुनेछ काठमाडौँमा विकास भएछ भनेर, तपाईँले विकास देख्नुहुनेछ। परिवर्तन र विकासको कुरा गर्ने हो भने त्यो दुईटै शब्द विकास र परिवर्तनको पर्यायवाची हुन् मेयर बालेन्सा। यति बेला काठमाडौँ महानगरपालिकालाई चम्काउनमा व्यस्त छन् बालेन्सा। बालेनले गरेका कामहरू तपाईँलाई कस्तो लागिरहेको छ, प्रतिक्रिया दिन सक्नुहुन्छ। आउनुहोस् न एकैछिन, आज हामी मेयर बालेन्साले गरेका राम्रा कामहरू र उत्कृष्ट कामहरूको बारेमा तपाईँहरूलाई पुरा भिडियोभरि जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि बालेन्साले गरेका कामहरू तपाईँलाई मन परिरहेको छ भने गुडलक बालेन, किप इट अप बालेन, नाइस बालेन, गो अहेड बालेन भन्दै कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। यदि तपाईँले गरेको एउटा कमेन्टले गर्दा मेयर बालेन्सालाई धेरै हौसला मिल्नेछ। तपाईँ कुन ठाउँबाट हेरिरहनु भएको छ, कुन जिल्लाबाट हेरिरहनु भएको छ, त्यो पनि कमेन्ट बक्समा गएर बताउन सक्नुहुन्छ। काठमाडौँमा मेयर बालेन्सा आएपछि परिवर्तनको सुरुवात भयो, विकास र चमत्कारका धेरै खाकाहरू निर्माण भइसकेका छन् यति बेला काठमाडौँमा। हुन त राम्रो काम गर्ने मानिसहरूलाई कतिपय गलत सोच र नियत भएका मानिसहरूले नरुचाउन सक्छन्, त्यही पनि मेयर बालेन्साले त्यसलाई कुनै पनि आक्रोश पोख्दैनन्, त्यसलाई शक्तिको रूपमा लिएर उनी अगाडि बढ्छन्। विकास र चमत्कार गर्नमा नेपालकै नम्बर 1 आउँछन् मेयर बालेन्सा। यसै अन्तर्गत अन्य राजनीतिक दलहरूको एउटा आक्रोश प्रतिको जनताको भोट हो भनेर पनि कतिपय मानिसहरूले भनिरहेका थिए। यो निराशाको मत हो, यसलाई सदुपयोग गर्नुपर्छ भनेर सबै मानिसहरूले भन्दै गर्दाखेरि त्यसलाई सदुपयोग गर्नका लागि मेयर बालेन्सा आइपुगे। जब बालेन आए त्यसपछि निराशाको होइन आशाको मत बनेको छ जसले मेयर बालेन्सालाई भोट हाल्नुभयो। अहिले पनि मेयर बालेन्सालाई भोट हाल्नेहरू गर्वले भन्नुहुन्छ कि हामीले मेयर बालेनलाई भोट हालेकै हो, र नहाल्नेहरू समेत यति बेला लजाउन थालेका छन्, यति बेला आफूप्रति ग्लानी बोध गर्न थालेका छन्।
यदि मेयर भालेन्सियालाई त्यति बेला नबुझेर भोट हाल्नेहरू अर्थात् एकजनाले के नै गर्न सक्छ र जब एउटा महानगरको मेयरले के नै गर्न सक्छ र भन्दै त्यति बेला भालेन्सियालाई साथ नदिनेहरू समेत अहिले पछुताउन थालेका छन्। किनकि मेयरको पावर प्रधानमन्त्रीको जत्तिकै हुँदो रहेछ भनेर काठमाडौँका मेयर भालेन्सियाले प्रमाणित गरिदिएका छन्। एउटा स्टेटसको भरमा नेपाल सरकारलाई हल्लाइदिन्छन् भालेन्सियाले। भालेन्सियाले कहिल्यै नराम्रो गरेका छैनन् र नराम्रो गर्नेहरूलाई छोड्दा पनि छोड्दैनन्। सिङ्गो देशकै नेताहरूले पटक पटक नराम्रो काम गरिरहँदाखेरि उनले खबरदारी गरिरहन्छन्। नराम्रो काम गर्नेहरूलाई भालेन्सियाले कति पनि सहँदैनन्। संसदमा प्रतिपक्षको भूमिका भन्दा ठुलो भूमिका त मेयर भालेन्सियाले काठमाडौँ महानगरपालिकाबाट गरिरहेका छन्। उनले पटक पटक नेताहरूलाई सबक समेत सिकाइरहेका छन्। नराम्रो काम गर्दै ब्रुक ब्रुक उफ्रिनेहरूलाई भालेन्सियाले यति बेला सबक सिकाइरहेका छन्। कहिले फोहोर लिएर सडक विभागमा पुर्याइदिन्छन् त कहिले सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने जस्ता धम्कीहरू दिइरहन्छन्, जसले गर्दा सङ्घीय सरकार पनि यति बेला भालेन्सियासँग डराउन थालेको छ भन्ने आभास हुन थालेको छ। जसले गर्दा सङ्घीय सरकार पनि यति बेला मेयर भालेन्सियासँग डराउन थालेको छ भन्ने आभास हुन थालेको छ। किनकि यदि कसैले अर्थात् कुनै पनि मन्त्री या प्रधानमन्त्री अलिकति नराम्रो काम गर्ने बित्तिकै भालेन्सिया एट्याकमा उत्रिहाल्छन् र भालेन्सियाकै डरले गर्दा यति बेला प्रधानमन्त्रीदेखि हरेक मन्त्रीहरू समेत राम्रो काम गर्ने पक्षमा छन्। एउटा महानगरको मेयरको पनि त यत्तिको हिम्मत छ भने ठुला नेताहरूले के गरेर बसिरहेका छन्, के गरेर बसिरहेका छन् भन्ने प्रश्न नि अहिले त घिनलाग्दो बन्न थालेको छ। पुराना दलका नेता र मन्त्रीहरूलाई प्रश्न गर्नु नि आफैमा आत्मग्लानी हो। तिनीहरूका लागि शब्द नै खर्च गर्नु नपरे हुन्थ्यो भनेर जनताहरू रिसले आगो भएर बसेका छन्। किनकि उनीहरूले रिस नउठ्ने अर्थात् जनतालाई खुसी बनाउने कुनै कामै गरेका छैनन्। देश र जनताका लागि प्रतिबद्ध हुनका लागि उनीहरूको कुनै इमान्दारी त छैन, कुनै उनीहरूको अनुशासन छैन। आफूलाई फाइदा हुने जे काम छ त्यसका लागि सधैँ लागि पर्छन्, सधैँ उनीहरू एकजुट हुन्छन्, तर जनतालाई फाइदा हुने कामका लागि कहिल्यै पनि एकजुट हुँदैनन्। आफ्नो फाइदाका लागि राजनीतिक खेलहरू खेल्छन् तर जनताको फाइदाका लागि केही पनि गर्दैनन्। आफ्नो फाइदाका लागि जनताको समस्या बुझ्न उनीहरू जरुर लाग्छन् तर जनताको समस्याको समाधान होला कि भनेर कहिल्यै पनि काम गर्दैनन्। त्यसैले पनि पुराना नेताहरूको आक्रोशप्रति भालेन्सिया झन् आक्रोशित हुन्छन् र उनीहरूले गरेको नराम्रो कामलाई चाहिँ भालेन्सियाले कहिल्यै पनि छाड्दैनन्। उनले सधैँ भन्ने गर्छन्, हामी नराम्रो गर्दै गर्दैनौँ, राम्रो कति गर्न सकिन्छ थाहा छैन, नराम्रो चाहिँ एउटा पनि गर्दैनौँ भनेर उनले मूल नारा नै बनाएर अगाडि बढेका छन् र पटक पटक राम्रो र नेपाली जनताको मन जित्ने काम तपाईँले यति बेला देखिरहनु भएको छ। परिवर्तन भनेको विकास भनेको त यो पो हो त। हेर्नुहोस् त, काठमाडौँ पहिला र अहिलेमा आकाश जमिनको परिवर्तन भइसकेको छ। काठमाडौँको विकासमा परिवर्तन भएको कुरा हामीले मात्र भनेका होइनौँ, काठमाडौँमै बस्ने यहीँनिर जीविकोपार्जन गर्ने मानिसहरूले समेत पहिला र अहिलेमा आकाश जमिनको परिवर्तन छ भनेर भालेन्सियाको प्रशंसा गरिरहेका छन्। तपाईँलाई चाहिँ यो काम भालेन्सियाले गरेको काम कस्तो लागिरहेको छ? यदि मन परिरहेको छ भने पुरा भिडियो हेर्नुहोस् र प्रतिक्रिया दिन चाहिँ सक्नुहुन्छ है।